जय मसीह प्रियजनहरू, आजको शुक्रबारको डिभोसनलमा म हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु र साथसाथै हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूको प्रार्थना र परमेश्वरको अनुग्रहले म सुरक्षित साथ हङकङमा आइपुगेको छु र हालै म जुन एउटा होटलमा 14 दिनको लागि क्वारेन्टिनमा बसिराखेको छु है। त्यसैले हजुरहरूलाई हङकङबाट हैन परमेश्वरको नाममा धेरै शुभकामना र सम्झना। हुन्छ, हामी आजको सोचतर्फ जाउँ र हामी आज लेवी 18 अध्यायको 1-5 हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले प्रवास गरेको मिश्रीको रीतिथिति नमान्नु, अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु। यसकारण त्यहाँका रीतिथिति र विधिहरू पनि नमान्नु। तिमीहरूले मेरा विधान र विधिहरू पालना गरेर त्यसअनुसार चल्नु पर्छ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरो यो विधि विधानहरू पालना गर्नु, किनभने ती पालना गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परमप्रभु हुँ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो नयाँ बिहानीको निम्ति, यो नयाँ दिनको निम्ति। अन्त यो डिभोसनल सोचलाई प्रभु हजुरले आफ्नो पवित्र आत्माले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। यो 18 अध्याय चाहिँ विशेष गरी जुन परमेश्वरले इजरायलीहरूलाई शारीरिक सम्बन्ध बारेमा चाहिँ आज्ञाहरू दिनुभएको छ। तर यो पहिलो 5 पद चाहिँ हैन परमेश्वरको सम्पूर्ण आज्ञाहरूलाई चाहिँ सम्बोधन गर्दछ है। उहाँले 4 पदमा के भन्नुभएको छ, तिमीहरूले मेरा विधान र विधिहरू पालना गरेर त्यस अनुसार चल्नु पर्छ। येशू ख्रीष्टले पनि व्यवस्था 8को 3लाई हैन जुन चाहिँ लिनु भएर यसरी भन्नुभएको छ, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। अन्त परमेश्वरले स्पष्टसँग इजरायलीहरूलाई चाहिँ अविश्वासीहरूले जस्तो नगर्नु भनेर आज्ञा गर्नुभएको छ हैन। 3 पदमा तिमीहरूले प्रवास गरेको मिश्रीको रीतिथिति नमान्नु, अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु। यसकारण त्यहाँको रीतिथिति र विधिहरू पनि नमान्नु हैन। जुन ठाउँ उनीहरूले छाडेको थिए मिश्रको पनि रीतिथिति नमान्नु, र जुन ठाउँमा उनीहरू जाँदै थिए कनान देशका रीतिथिति र विधिहरू पनि नमान्नु हैन। यसले के बुझ्दछ भने हैन विश्वासीहरूले चाहिँ हैन जुनसुकै ठाउँमा रहोस् त्यो ठाउँ अनुसारको रीतिथिति र विधि अनुसार चल्नु भएन, तर परमेश्वरको आज्ञा अनुसार चल्नु पर्दछ हैन। अङ्ग्रेजीमा एउटा भनाइ छ। अन्त यो भनाइले के भन्दछ भने, जब तिमी रोममा जान्छौ रोमीहरू अनुसार गर्नु भन्दछ हैन। तर हामी विश्वासीहरू चाहिँ त्यस्तो छैनौँ हैन। चाहे म नेपालमा छु अथवा म हङकङमा छु हैन, म चाहिँ परमेश्वरको आज्ञा अनुसार चल्छु हैन। त्यो स्थानीय ठाउँ अनुसारको रीतिथिति हैन विधिहरू चालचलन अनुसार चाहिँ म चल्दिनँ। अन्त विशेष गरी अहिले यो नेपालमा चाहिँ यस्तो समय हो हैन, चाडपर्वको समय हो। अन्त हामी विश्वासीहरूलाई धेरै चुनौती आउँदछ। अन्त हिजो हामीले सुरज भाइबाट डिभोसनमा सुन्यौँ हैन। अन्त त्यसो चाहिँ संसारको प्रभावले गर्दाखेरि विश्वासीहरू पनि चुकेका पाउँछौँ हैन। तर नयाँ करारको मण्डलीलाई परमेश्वरले स्पष्टसँग आज्ञा गर्नुभएको छ हैन। रोमी 12को 2मा
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अन्त पावलले पनि भन्दछ कलसी फेरि कलसीमा 3:1-2 यसकारण यदि तिमीहरू क्रिस्टसँग जिउ उठाएको छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिनी बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। अन्त येशू आफैले पनि भन्नुभएको छ मत्ती 6:24 र लुका 16:13 कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटाको घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। होइन, त्यहाँ धन भन्नाले चाहिँ जुनै पनि होइन संसारमा भएको आर्थिक, भौतिक, प्राकृतिक कुरालाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त याकुबले पनि यसरी भन्दछ याकुब 4:4 व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। अन्त त्यसपछि योहन्नाले पनि पहिलो योहन्नाको 2:15-17 यसरी भन्नुहुन्छ संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। त्यसरी प्रिय हो, यी पदहरूबाट हामीले के बुझ्छौँ भने हामी इसाईहरूले चाहिँ संसारसँग सम्झौता गर्नु हुँदैन। होइन, हामी होइन यता पनि ठिक्क उता पनि ठिक्क हुन मिल्दैन है, तर हामी परमेश्वरको आज्ञा अनुसार चल्नु पर्दछ। संसारको रीतिथिति, विधि, चाल चलन अनुसार होइन है। अन्त जो परमेश्वरको आज्ञा अनुसार चल्दछ, परमेश्वरले होइन प्रतिज्ञा गर्नुभएको छ। होइन, अघि हामीले 5 पदमा पढ्यौँ तिमीहरूले मेरो यी विधिहरू पालना गर्नु किनभने ती पालना गर्ने मानिस तीद्वारा जीवित रहनेछ भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। होइन, अन्त जीवित रहनु भनेको के त है? जीवित रहनु भनेको चाहिँ परमेश्वरको जीवन हामीसँग रहनेछ। येशू ख्रीष्टले यसरी भन्नुभएको छ योहन्ना 6:63 र योहन्ना 12:50 जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो, यसकारण म जे बोल्दछु पिताले मलाई भन्नुभए अनुसार बोल्दछु। त्यसैले येशू ख्रीष्टले बोल्नुभएको शब्दहरू जीवन हो होइन, अनि परमेश्वरले बोल्नुभएको शब्दहरू जीवन हो होइन। अन्त यो जीवन भन्ने शब्द चाहिँ बाइबलमा होइन ग्रिक भाषामा 2 किसिमको जीवन पाउँछ। एउटा बायोस शारीरिक अथवा प्राकृतिक जीवन र एउटा जोवी ईश्वरीय जीवन अथवा अलौकिक र अनन्त जीवन। अन्त यहाँ चाहिँ बायोस होइन जोवी जीवन चाहिँ हामीले प्राप्त गर्नेछौँ यदि हामी परमेश्वरको आज्ञा अनुसार चल्छौँ भनेर। त्यसरी प्रिय हो, हाम्रो अगाडि होइन बायोस जीवनमा जिउने कि अथवा जोवी जीवनमा जिउने होइन। यो बायोस जीवन एउटा क्षणिक जीवन होइन, जुन चाहिँ एक दिन अन्त हुन्छ, तर परमेश्वरले चाहिँ हामीलाई होइन जुन चाहिँ जोवी जीवन ईश्वरीय अलौकिक र अनन्त जीवनमा जिउनको लागि चाहिँ
बोलाउनु भएको छ। त्यसैले हामी हैन उहाँको जीवनमा हामी जीवन। आमेन आमेन। हुन्छ, परमेश्वरलाई हामी धन्यवाद दियौँ। आउनुहोस् परमेश्वर पिता प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हजुरले हामीलाई एउटा प्राकृतिक जीवन मात्र दिनुभएको छैन, तर येशू ख्रीष्टद्वारा हजुरको वचनद्वारा हामीलाई जुन चाहिँ ईश्वरीय अलौकिक अनन्त जौई जीवन पनि दिनुभएको छ। र प्रभु, हामी यो संसारलाई हेरेर होइन, संसारको चालचलन, संसारको जुन चाहिँ विधि रीतिथिति अनुसार होइन, तर परमेश्वरको वचनलाई हेरेर हामीलाई जिउन सिकाउनुहोस्, आज्ञाकारी हुन सिकाउनुहोस् प्रभु। अन्त हामी हजुरको जीवनले भरिन सकौँ, हजुरको जीवन अनुसार जिउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हामीलाई सहायता गर्नुहोस्। हाम्रो यो दिनलाई हजुरको हातमा सुम्पिदिन्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ प्रियजनहरू, हजुरहरूसँग म बिदा चाहन्छु। अन्त म धन्यवाद पनि दिन चाहन्छु हजुरहरूको प्रार्थना र सम्झनाको निम्ति, र हजुरलाई पनि म प्रार्थनामा सम्झिराख्छु। अन्त मलाई पनि सम्झिनुहोस् भनेर म अनुरोध गर्छु। विशेष गरी म हङकङमा रहँदा अन्त म मात्र नभएर मेरो नेपालमा भएको परिवारलाई पनि हजुरले प्रार्थनामा सम्झिदिनुहोस् भनेर म अनुरोध गर्छु। हुन्छ प्रियजनहरू, जय मसीह। नतोड्नु है विश्वास तिम्रो, जहाँ गए तापनि नछोड्नु है सत्यता तिम्रो, जहाँ रहे तापनि सत्य मनले परमेश्वरलाई खोजिरहनु, जोडिन्छ सम्बन्ध जहाँ रहे पनि, जोडिन्छ सम्बन्ध जहाँ रहे पनि। नतोड्नु है विश्वास तिम्रो, जहाँ गए तापनि सुख दुःख जिन्दगीको रीत नै त हो, कहिले हाँसो कहिले रोदन यस्तै नै त हो। हामी हिँड्ने साँघुरो बाटो यही नै त हो, कहिले मिलन कहिले बिछोड यस्तै नै त हो। एउटै परमेश्वरको परिवार हौ हामी, नतोड्नु मण्डली जस्तै भए पनि, सत्य मनले परमेश्वरलाई खोजिरहनु, जोडिन्छ बरु फुट्दैन मण्डली, जोडिन्छ बरु फुट्दैन मण्डली। कमजोर छ कोही, बलवान छ कोही, गरिब छ कोही, धनी छ कोही, शिक्षित छ कोही,
अशिक्षित छ कोही, लडेका छन् कोही, उठेका छन् कोही। यस्तै यस्तै मिलेर बनेको छ मण्डली, प्रेम आशा विश्वासले जोडेको छ मण्डली। धैर्य गर्दै प्रेममा बन्दै जानु है तिमी, एक दिन त एकतामा बलवान भई उठ्छ मण्डली, बलवान भई उठ्छ मण्डली। नतोड्नु है विश्वास तिम्रो, जहाँ गए तापनि। नछोड्नु है सत्यता तिम्रो, जहाँ रहे तापनि।